सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले लकडाउनमा परेका अति विपन्न बेखर्ची र मजदुरहरूलाई राहत दिनका लागि टोल फ्री नम्बर सञ्चालनमा ल्याएको छ नगरपालिकाले दोस्रो चरणको राहतको घोषणा गर्दै अति विपन्न बेखर्ची र मजदुरहरूलाई राहत दिनका लागि एक, एक नम्बरको टोल फ्री नम्बर सञ्चालनमा ल्याएको हो लकडाउनका कारण समस्यामा परेका नागरिकले एक शून्य एक नम्बरमा आफ्ना समस्या गुनासा र सुझावहरू रेकर्ड गराउन सक्ने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टिकाराम ढकालले जानकारी दिनुभयो पैसा नलाग्ने टोल फ्री नम्बर एक शून्य एक सञ्चालनमा ल्याएको भन्दै उहाँले समस्या परेका नागरिकले जानकारी गराउन सक्ने बताउनु भयो त्यो राहत वितरण कार्य हामीले टोल टोलमा गएर वितरण गरेका थियौँ अहिलेसम्म र अबदेखि चाहिँ यो मोडालिटीलाई अलिकति चेन्ज गरौँ भनेर आजदेखि नै हामीले एउटा टोल फ्री नम्बर नगरपालिकामा स्थापना गरेका छौँ जुन टोल फ्री नम्बर एक सय एक नम्बर छ त्यो नम्बर हामीले दमकल विपदको लागि प्रयोग गरेको नम्बर जसले पैसा नलाग्ने फोन नम्बर पनि हो त्यो बिरेन्द्रनगर भ्यालीबाट गर्दा त्यो फोन नम्बरमा डाटा टिप्छौँ हामीले कसलाई आवश्यकता परेको छ त्यो टिप्छौँ र त्यसपछि हाम्रो टोली स्ट्यान्ड बाई हुन्छ हाम्रो टोली चाहिँ सम्बन्धित ठाउँमै गएर अनि एसेसमेन्ट गर्छ मूल्याङ्कन गर्छ त्यो परिवार राहत पाउन योग्य हो कि होइन भन्ने कुरा चाहिँ त्यहाँ मूल्याङ्कन गरेर फारम भरेर त्यो फारम सम्बन्धी व्यक्ति साथ पठाएपछि अनि हामीले राहत वितरण गर्छौँ यसरी गर्दाखेरि प्रति परिवार कम्तीमा पाँच किलो चामल आ, दाल तेल र नुन पर्ने गरी वितरण गर्ने भनेर आजदेखि गरेका छौँ सङ्घ सरकार र प्रदेश सरकारसँग समन्वय गर्दै नगरपालिकाले वीरेन्द्रनगरमा रहेका अति विपन्न वर्ग र विद्यार्थीहरूका लागि पहिलो चरणमा करिब पन्ध्र हजार परिवारलाई राहत वितरण गरिएको प्रमुख प्रशासकीय अधिकृत ढकालको भनाइ छ उहाँले कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरणका लागि उपत्यकाका ओडाहरूमा समेत औषधि छर्किएको बताउनु भयो लकडाउन गरिएसँगै ज्याला मदुरी गरेर छाक टार्नबाट वञ्चित भएका परिवारहरूको लागि राहत दिनुपर्छ भनेर हामीले चैत्र चौबिस गतेको कार्यपालिकाको निर्णयअनुसार दुई चरणमा राहत वितरणको काम गरिसकेका छौँ जस अन्तर्गत बिरेन्द्रनगरका स्थायी बासिन्दाहरूको हकमा एक चरणको र त्यसपछि बिरेन्द्रनगरका अस्थायी बासिन्दा अस्थायी बासिन्दा भन्नाले बाहिरबाट यहाँ काम गर्न आएका र विद्यार्थीवर्गहरूको लागि राहत वितरण गरेर हामीले सकेका छौँ आजको मितिसम्म पन्ध्र हजार दुई सय तिनजना पन्ध्र हजार दुई सयभन्दा बढी युनिट अथवा परिवार भनौँ कुनै परिवार एकजनाको छ कुनै दुईजना पाँचजना दसजनासम्मको परिवार छन् त्यसरी राहत वितरण गरेर हामीले सकेका छौँ यस्तै वीरेन्द्रनगर नगरपालिकाका स्थायी बासिन्दा जिल्ला बाहिर वा अन्य ठाउँमा भएको अवस्थामा हालको अवस्थाको विषयमा जानकारी दिन आग्रह समेत गरिएको प्रमुख प्रशासकीय अधिकृत ढकालको भनाइ छ कोही बिरेन्द्रनगर बाहिर बिरेन्द्रगरका बासिन्दाहरू अलपत्र पर्नुभएको छ अथवा केही सम्पर्क गर्नुपर्ने छ भने नगरपालिकामा सम्पर्क राख्नुहोला भनेर छौँ अहिलेसम्म कसैको सम्पर्क आएको छैन र अब सम्पर्क आयो भने हामीले त्यस्तो डाटा पनि कलेक्सन गरेर उहाँहरूलाई रेस्क्यु गर्ने अथवा उहाँहरूलाई खाद्यान्न अभाव छ भने हामीले यहीँबाट त्यहाँ खाद्यान्नको लागि पैसा पठाउने त्यो खालको व्यवस्था पनि गर् यो लकडाउन भने पनि पैदल हिँड्नेहरूलाई प्रहरीले पनि कारवाही नगर्ने उनीहरू हिँडिरहने र लामो समय सात दिन आठ दिन हिँडेर पनि आइपुग्यौँ भन्ने खालका समाचारहरू पनि हामीले सुन्न पाएका छौँ अब त्यो अवस्था पक्कै पनि आउनु हुन्थेन र त्यसरी कोही कतै आउनुभएको छ भने हाम्रो सम्पर्कमा आउनेहरूलाई चाहिँ हामीले राखेर रा, खाना खुवाएर उहाँ हिँड्नुभएको छ ट्रान्जिटमा हुनुहुन्छ भने पनि खाना खुवाएर उहाँलाई हामीले पठाएका छौँ आज मात्रै हामीले जुम्लाको हिजो रेस्क्यु गरेर जुम्लाको आठजना टोलीलाई एकवास बसाएर खाना खुवाएर पठाएका छौँ लकडाउनलाई प्रभावकारी बनाउन वीरेन्द्रनगर नगरपालिकाभित्र अनेत्रबाट आएका व्यक्तिहरूलाई नगरपालिकाले सहयोग एवं उद्धार गरी गन्तव्य स्थलसम्म पुग्न सहयोग गरेको भन्दै वैशाख सात गतेदेखि पूर्व सावधानी समय सञ्चालनमा ल्याएको प्रमुख प्रशासकीय अधिकृत ढकालले जानकारी दिनुभयो